कांग्रेस र माओवादीले भनेको मान्छे राष्ट्रपति हुने भयो भन्ने कुरा ग्यारेन्टी हुन्छ प्रचण्ड असफल हुनु हो मैले तपाईँलाई भने डोनाल्ड ट्रम्पले पनि त्यो गरेको त्यो विधि गरेको थियो बालेनको पनि त्यही थियो हेर्नुहोस् है र रवि लाने पनि त्यही छ विद्यादेवी भण्डारीको राष्ट्रपति चोक भन्ने कि के अरे अब रामवरण यादव राष्ट्रपति चोक भन्ने कि कोही आत्मदाह गर्दैछन् आफ्नो 20 लाख रुपियाँ कर्जा तिर्न नपाउँदाखेरि कसैलाई चाहिँ 20 करोड रुपियाँ घर बनाइदिन खोज्दैछ यो त गलत प्रवृत्ति हो नि त समसामयिक क्रान्तिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ हस् धन्यवाद डाक्टर साहब पछिल्लो समय रवि लामी छानेको विषयले गठबन्धनमा दरार पैदा गरेको छ र यो चाहिँ टुटफुटसम्म जान्छ यो गठबन्धन टुटफुटसम्म जान सक्छ भन्ने आकलनहरू भएका छन् रविले पनि गृहमन्त्री नपाए सरकार छोड्ने भन्ने खालका सन्देश प्रचण्डलाई दिए भन्ने समाचारहरू पनि आइरहेको छ यो रविको विषय किन क्रोनिक बनिरहेको छ गठबन्धनमा सबभन्दा पहिले त यहाँले भन्नुभयो रविले गृहमन्त्री नपाए सरकार छोड्छु भन्ने कुरा चाहिँ एकजना श्रीमान श्रीमतीको झगडा थियो र क्या एउटा यो गरिदिनु भने नगरिन्छ नि तल म गरिदिन्छु भने के गर्छु भने म आफै गर्छु भनेर लास्टमा होइन कि डरायो नि श्रीमती के गर्छ रे भनेर श्रीमतीले भनेपछि म आफै गर्छु के गर्नु भनेर भन्यो क्या त्यस्तै यिनले म सरकार छोड्छु भनेर नि त्यो श्रीमतीसँग म आफै गर्छु भनेर त होइन सरकार छोड्दिनँ म भने जस्तो आज देखिसक्यो किन हिजो 5 बजेको कुरा थियो आज 1 बजेको भइदिउँछ भइसक्यो त्यसले गर्दा सरकार छोड्ने कुरा त कल्पना पनि नगर्नुहोस् यिनीहरूले तर कतिखेर यिनीहरूले सरकार छोड्छन् जुन दिन केपुरले भन्छन् तिमीहरू सरकार छोड है म पनि छोड्दैछु त्यस कारण छोड्छन् किनभने प्रचण्डको कारणले उनी सरकारलाई सहयोग गर्न आएकै होइनन् उनी केपी ओलीको कारणले सरकारलाई सहयोग गरिरहेका छन् भन्ने कुरा प्रचण्डजीलाई प्रष्ट थाहा छ अथवा माओवादी सिङ्गो जमातलाई थाहा छ त्यसैले मैले के भन्छु भने तपाईँले यो तर के भने राष्ट्रपतिको नोमिनेसनको दिन राष्ट्रपतिको उम्मेदवार एमालेको उम्मेदवारको प्रस्तावक वा समर्थक मध्ये कुनै एउटा नभइदियो भने माओवादी त्यो दिनदेखि बरु एमाले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार छोडेको घोषणा गर्न सक्ला त्यतिखेर किन प्रस्तावक मैले भन्दै फेरि दोहोऱ्याए प्रस्तावक र समर्थक त्यो 13 गते हो 25 गते चुनाव हो 10 गते सुरु हुन्छ प्रक्रिया 13 गते कति नोमिनेसन भनेको छ त्यतिखेर प्रस्तावक समर्थक कुनै बस दिएन भने माओवादी बुझ्नुहोस् अब काङ्ग्रेस र माओवादीले भनेको मान्छे राष्ट्रपति हुने भयो भन्ने कुरा ग्यारेन्टी हुन्छ त्यस पछाडि त कति पुलपुला राखिरहनु भनेर यिनीहरूले के गर्छ भनेदेखि त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले सत्ता सँगै छोड्छन् अहिले जुन भने नि तपाईँले हेर्नु मैले त के भन्दै थिएँ तपाईँले भन्नुभयो कि प्रचण्डले दिएको लजिक यदि गलत भएको भए केपीहरूले अहिले सरकार छोडेर जा भन्ने भन्न सक्थे तर प्रचण्डको लजिकमा दम छ किन भनेको छ पूर्ण पाठ आउनै बाँकी छ अदालतको पूर्ण पाठ नआइकन तपाईँ त होइन तपाईँको पार्टीको मान्छेले म बनाउँदिनँ भनिसकेँ नि तपाईँ त कुरै छोड्नुहोस् तपाईँको पार्टीको मान्छेले पनि बनाउँदिनँ भनिसकेँ उसले यहाँ के थियो भनेदेखि हामीले के सोचिरहेको थियो भनेदेखि प्रचण्डजीले तपाईँ चाहिँ नबन्नुहोस् तपाईँको पार्टीको मान्छे नआउदिनुहोस् न भन्नु सक्नुहुन्थ्यो तर उहाँको जवाब के आयो तपाईँ त होइन तपाईँको पार्टीको मान्छेलाई पनि हुँदैन तपाईँ त हुँदै हुँदैन किनै मैले भनेको उहाँले के जस्तै तपाईँलाई मैले एउटा इक्जाम्पल दिने गरेछु परमादेशको आदेश अनुसार शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि उनले एउटा इच्छिक्स राखेको थिए उप प्रधानमन्त्री कसैलाई बनाउँदैन भने बनाउँदै भने चल्यो त त्यस्तै प्रचण्डजीलाई मेरो अनुरोध व्यक्तिगत अनुरोध के छ भने तपाईँले सांसदै नभएको मान्छेलाई मन्त्री नबनाउला प्लिज कतिसुकै दबाब परे पनि सांसदै नभएको मान्छेलाई मन्त्री नबनाउला 19 जना छन् राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई गृहमन्त्री दिनु पऱ्यो भने दिनुहोस् बरु तर सांसद नभएको मान्छेलाई म बनाउँदिनँ भने एउटा अडिट लिनुहोस् त्यसमा सबै 3 करोड जनताको तपाईँलाई साथ हुन्छ किनभने त्यही रवि लामी छानेले पहिले एउटा एङ्करिङ गर्दाखेरि टेलिभिजनमा कार्यक्रम चलाउँथ्यो नि त उनले त सांसदै नभएको मान्छेलाई मन्त्री बनाउँदाखेरि 275,000 छ त किन नपराएको भने घोक्रो सुकाएर बोल्थे अब अहिले 3 लाई नै फेरि बनाउनु भने त प्रचण्ड असफल हुनु हो कति तपाईँ उसको हित गर्नुहुन्छ र मेरो कुरा के छ भनेदेखि रवि लामी छानेलाई अनुरोध के छ भनेदेखि एकपटक त एक बल्ड्याङ त खाइसक्नुभयो अर्को बल्ड्याङ पनि खाने क्युमा हुनुहुन्छ त
त्यो राहदानीको केसमा बरु तपाई के गर्नुस् भन्दै कि दुईटा विकल्प मैले दिने गर्छ तपाईले के भन्नु भने कसैले मुद्दा हाले भने मात्र राहदानी केसमा सुनबाई हुन्छ अथवा हुँदैन त्यसो भएको तपाई आफै फेरि गिरिमिन्द्र जानु भन्दा पनि आफू पार्टी अध्यक्षमा हुन्छ नि त्यही बसिरहनुस् र आफ्नो पार्टीको कसैलाई निर्णय पहिले गर्न हाम्रो पार्टीबाट यसलाई गिरिमन्त्री पठाउने भन्ने निर्णय गराउनुस् त्यो तपाईले ओली मार्फत त्यहाँबाट दबाब दिनुभयो भने अनि बल्ल हामी पनि हैन दिनुस् न त त्यो त आफू गएको छैन नि त तपाईले भागभण्डा गरेको भन्ने हे तब दिनु पर्यो भन्न सक्छौ तर उले त्यो हाम्रो कुरा हो पछि हामी निर्णय गर्छौ भनेर फेरि के ठेकान रविलाई नै किन रविको प्राइभेट लिमिटेड जस्तो देखिसक्यो पार्टी किन भन्दै आज खादल सदस्य लिन्छन् आजै पार्टीको अध्यक्ष हुन्छन् हेर्नुस् जबकि उनको विधानमा एक वर्ष हुनुपर्छ साधारण सदस्य लिएको भन्ने लेखेको छ अब त्यसो भइसक्यो यो त विधानलाई मिचेर यिनीहरूले गरे निर्वाचन आयोगले यिनलाई पार्टी अध्यक्ष मान्छे कि मान्दैन मलाई अझै विश्वास लागेको छैन निर्वाचन आयोगले पनि उनीहरूको विधान त राखेको होला एकपट्टि त ओरिजिनलै छानी छानी गरेर बुझाएको होला नि त्यहाँ त त्यसो गर्दा निर्वाचन आयोगमा यो केस पुग्यो भने उनलाई तपाईँ सांसद पद अदालतले खारिज गरिदियो पार्टीको अध्यक्ष पद पहिलोपटक अदालतले खारिज गरे यस्तो भन्ने उसले बाटो गएर आफै राजीनामा दिए दोस्रो पटक फेरि निर्वाचन आयोगले तिनलाई पार्टीको अध्यक्षबाट चाहिँ कारज गरे तपाईँ पार्टी अध्यक्ष बन्न योग्य एक वर्षलाई हुनुहुन्न भनेर पठाइदियो भने चिठी अनि फेरि अर्को बल ल्याङ झर्छ कतिपल्ट झर्ने पनि थाहा छैन तर मेरो सुझाव के छ भने केपी ओलीजीलाई किन केपी ओली नजिकको मान्छे भने देखिसक्यो नि त केपी ओली मार्फत दबाब दिनु लागिरहेछ नि केपी ओली टेलिफोनै गरे अरे प्रचण्डलाई उसलाई प्रधानमन्त्री के अरे गृहमन्त्री बनाइदिनुहोस् भनेर साँच्चै नै टेलिफोनै गरेको हो भने तपाईँले टेलिफोन गरेर गृहमन्त्री बनाइयो भने पनि राहदानी केसमा 3 वर्ष जेल परिहाल्छन् अनि तपाईँले के माया गरेछ छोरा जस्तै माया गरेको हो भने तपाईँले केपी ओलीजीलाई मैले भन्छु सबैले बाबा भन्छन् अब एकपल्ट उसले पनि बालाई चाहिँ प्रधानमन्त्री बन्न दिनु भने बा किन के ओलीको बा ओली बा कुनि के बा भनेको थियो होइन नानीको बा देउबा भनेको थियो नि तिनवटा यदि साँच्चीकै केपी ओलीले छोरा जस्तै मानेको हो भने रवि लामी छानेलाई राष्ट्रपतिमा उठाउनुहोस् राष्ट्रपति भयो भने त्यो राहदानी केसको मुद्दा लाग्दैन सुरक्षित हुने ठाउँ त्यही मात्रै पद माग्छ एउटा त्यो राष्ट्रपति हुँदाखेरि मात्रै हो के ओलीजीलाई मेरो प्रश्न छ केपी ओलीजीलाई के उसलाई साँच्चै बचाउनु खोज 3 वर्ष जेल जानबाट बचाउनु खोज्यो 3 वर्ष 1 वर्षदेखि 3 वर्ष जेल भनेको थियो नि त राजधानीमा अदालतले पनि धेरै माग हेर रवि बाबु यत्रो लाखौँ मान्छेको जुलुस छ त्यही भएर रवि बाबुलाई कमभन्दा कम सजाय गरौँ भन्दा पनि 1 वर्ष जेल सजाय गर्नै पऱ्यो होइन किन कम्तीमा 1 वर्ष भनेको छ अनि त्यो 1 वर्ष पनि बस्न दिनलाई मन लाग्दैन भनेदेखि कि केपी बाले राष्ट्रपतिमा उठाएर जिताइदिनुहोस् राष्ट्रपति हुन्जेल उसलाई कारवाही हुँदैन त्यो पनि गर्न सक्छन् किनभने भावुक भएर कहिले काहीँ छोराछोरीलाई ध्यानै दिन्छ नि मान्छेले त अब त्यो कति रिलेसन छ थाहा छैन बा केपी ओलीले चाहिँ घुमाइरहेको हो कि यसरी चक्रव्यूह यसलाई चाहिँ घुमाइ आफ्नो किनभने तपाईँले तारा बरालले भनेको एउटा इन्टरभ्यू सुन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको 12 जना त एमालेमा जान भनेर भित्रभित्र तयार गरिसकेका छन् पार्टी फुटाएर लान खोजे त्यही भएर यो षड्यन्त्र गरेको रविलाई फसाएर भने ऊ फेरि अर्को किसिमले भनिरहेछन् यदि उनले कुनै रिसर्चबाट पत्ता लागेर 12 जना लागेको भने त लाने भयो त किन 12 लानु उनले 20 लानु नि राष्ट्रपति पुर्याइदिनु अनि पार्टी पहिलो पार्टी भएर फेरि त्यहाँनिर छिटो प्रधानमन्त्री हुनु त्यो पनि छ तर मलाई के लाग्छ भनेदेखि रवि लामिछानेलाई उचाल्ने अनि थेचार्ने रणनीतिमा प्रचण्ड र केपी ओली दुइटै लागेका छन् नत्रमा अदालतलाई प्रभावित गरेर ललिता निवास प्रकरण कहाँदेखि कहाँ पुग्न सक्ने एउटा गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको व्यक्तिको मुद्दा चाहिँ अग्राधिकारबाट चट मग्नी पट विवाह गरे जस्तो गर्ने अब अग्निसापकोटाकै मुद्दा पनि त्यत्तिकै जिउका छ यो सबै के हो भनेदेखि रवि लामिछानेले कसरी मूल्याङ्कन गर्दैछन् प्रचण्डजीको अथवा केपी ओलीको मलाई थाहा छैन तर दुवैजना तपाईँलाई डेन्जर जोनमा राख्न खोज्दैछन् है सबभन्दा पहिले त मैले तपाईँ यो मेरो कुरा सुन्ने बित्तिकै यदि तपाईँलाई मन पऱ्यो भने मन नपऱ्यो भने तपाईँको कार्यकर्ताले हामीलाई गाली कति गर्छन् त थाहा छ त्यो गालीले त हामी त के प्रसादको रूपमा लिन्छौँ सही कुरा सत्य कुरा भन्न हामी डराउने मलाई छैनौँ तपाईँले आफ्नो पार्टीको बैठक तत्काल राखेर म गृहमन्त्रीमा जाने होइन हाम्रो पार्टीको फलानालाई गृहमन्त्री पठाउने हो भन्नुभयो भने हामी पनि तपाईँको पक्षमा बोल्न थाल्छौँ फेरि हो किन भागभन्डा गरेको कुरा उसलाई दिनुपर्छ भन्ने कुरा गर्छौँ तर एउटा डरो प्रमाण के छ भनेदेखि प्रचण्डलाई पनि कति पेल्ने
प्रचण्डजीले प्रधानमन्त्री भइसकेपछि परराष्ट्र अर्थ र गृहमन्त्री एउटा राख्नु पर्छ एउटा प्रधानमन्त्रीले भन्ने एउटा पहिलेदेखि चलन छ नेपालमा परराष्ट्र गृह अथवा अर्थ अर्थ एमालेले लिदियो परराष्ट्र माओवादीले दिएको थियो अनि त्यही भएर दुई घण्टा नारायण काजी श्रेष्ठ परराष्ट्र तथा उपप्रधानमन्त्री भनेर न्युज पनि आयो दुई घण्टा जति कसको थ्रेड आयो नारायण काजी श्रेष्ठलाई परराष्ट्र दिन सकेनन् कसले प्रचण्डले जसले अब गृहमन्त्री उसलाई दिन्छु भने फुत्किगो त्यसो भएपछि तिनवटा मध्ये एउटा भने यो त परिमण्डलले ठ्याक्क अहिले के हो गृहमन्त्री अब प्रचण्ड हुने भए परिमण्डलले बताएको तिमी तिमी नागरिकताको अनुसूची 11 नभएर अनि तिमीलाई प्रधानमन्त्रीबाट हटाउँछ नि म गृहमन्त्री छु भनेर भनेको त होइन नि के प्रचण्डले त त त उसले आफ्नै कमजोरी गरे नि त हामीले भनेको हो त तिमी नलेऊ अनि तिमीलाई हामी तिम्रो विरुद्ध हामी बोल्छौँ भनेको होइन नि त हामीले उनको पक्षमा कति बोल्यौँ चुनावको बेलामा केही कमजोरी होला त्यही पनि सकारात्मक कुरा बोलिदिनु पर्छ धेरै बोलेको तर के भयो भनेदेखि घमण्ड पलायो आयो भने स्टेट भन्न थाले त्यो भइसकेपछि के भयो उनको अब सेयर बजार घट्न थाल्यो घट्न थाल्यो घट्न थाल्यो झन् यिनले सांसद नहुँदैखेरि मलाई गृहमन्त्री चाहियो भन्नु चाहिँ झन् लोभी पापी महाको लोभी ऱ्याल चुहाउने अर्को भन्छ गृहमन्त्री पदको लागि ऱ्याल चुहाउने व्यक्ति भन्ने भइसक्यो उसले तत्काल मैले फेरि भने तत्काल रवि लामिछाने छानेले हाम्रो पार्टीको त्यही काठमाडौँको क्षेत्र नम्बर दुईबाट जितेको गौतम जुन महिला हुनुहुन्छ जसलाई उपसभामा पनि लिन उहाँ दिएन कुनै राम्रो व्यक्ति उहाँको भाषण सुना थिए उसलाई गृहमन्त्री बनाउँछ भने हिँडेपछि भन्नु सानो उमेरको कान्छो उमेरको संसद भने राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो गजब गर्यो भन्ने हुन्छ त्यो गरिदिए भयो अथवा अरू त्यो 19 सबै 100 कसैलाई बनाइदिए भयो तर जबसम्म यिनले म आफै लिन्छु भनेर दिदी गर्छन् पार्टीभित्र पनि यिनको दरार पैदा हुन्छ जति जति दिन यिनले ढिलो गरेर मै मलाई पनि चाहियो मलाई त्यही केटी चाहियो भनेर एउटा गीत त छ तर यो गीत होइन नि यो गृहमन्त्री पद भनेको त मलाई गृहमन्त्री त्यही गृहमन्त्री पद चाहियो भनेर भन्नु मतलब तपाईँको कमजोरीलाई झन् अझै ढाकछुप गर्नु हो तपाईँ गृहमन्त्री हुँदाहुँदै फेरि अदालतले फैसला गरेर एक वर्ष कैद सुनाइदियो भने राजधानीकोमा अनि कति बेइज्जत हुन्छ प्रचण्डजीको प्रधानमन्त्रीको थापा पाई यसलाई बनाएको अरू थिएन कोही त्यसलाई 19 तपाईँ आफै राखे हुँदैन थियो भन्ने मान्छे प्रश्न गर्न थाल्छ नि त्यही पनि प्रचण्डजीले कति सहनशील भएर के भन्नु अदालतको पूर्ण पाठ आओस् पूर्ण विवरण आओस् त्यस पछाडि दिन्छु भने बिचको बाटो बोलिदिनु भयो यो बोल्नुको खले एउटा खतरा के पैदा भएछ भने कतै सफलजीले जुन मुद्दा हाल्दाखेरि त्यो मुद्दा दिने व्यवहारमा राहदानीको कुरा पनि उल्लेख गरेर राहदानी पनि यसले यस्तो यस्तो गरेको छ है त्यो झन् यसलाई कारवाही हुनुपर्छ भनेर काहीँ एक लाइन लेखिदिएको भए पूर्ण पाठमा यिनलाई त्यो राहदानी दुरुपयोग गरेको आधारमा सरकारलाई ठगेको आधारमा यति वर्ष कैद हाल्नु भनेर पनि त्यहाँ लेखेको हुनसक्छ लेखेर आयो भने के गर्नु त लेखेर अब त मैले के देखेको छु भने राहदानी दुरुपयोगको आधारमा यस्तो दुरुपयोग गरेको आधारमा भने अरू सर्वसाधारणलाई भने प्रहरीले पक्रेर थुनामा हालिसक्थ्यो हालिसक्छ अनि कारवाही सुरु गर्थ्यो प्रहरीले त अहिले जुन प्रारम्भिक अनुसार यो गृह उहाँ भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिको गृहमन्त्रीले नै उनको बारेमा छानबिन गर्नु भनेर प्रहरीलाई पठाइसकेको उनीहरूले छानबिन गर्दा गर्दै यिनै गृहमन्त्री भयो त छानबिन स्टप भएको हो नि त अब त अहिलेको गृहमन्त्री प्रधानमन्त्री प्रचण्डज्यूले त्यो छानबिनलाई अगाडि बढाएर पक्रेर थुनेर कारवाही गर्नुपर्ने छ नि गर तर छानबिनलाई अगाडि बढाऊ भनेर आदेश दिए भने भोलि नै पनि रवि लामिछाने कुनै पनि बेला तपाईँ सुतेको भोलिपल्ट उठ्नुभयो भने रवि लामिछाने राहदानी केसमा पक्राउ परेको छ भने प्रहरीले पक्राउ गरेर अदालतमा म्याद थप्रो गर्न लग्यो भने समाचार तपाईँहरूले पढ्नुपर्ने स्थिति आउँछ राहदानीको दुरुपयोग गरेको ठगी गरेको राजस्व छली गरेको आरोपमा उनलाई प्रहरीले हिरासतमा राखी अनुसन्धानलाई म्याद थप गर्न भनेर अदालतमा लगेको छ भनेर फेरि त्यहाँनिर अर्को न्युज बन्न सक्छ हेर्नुहोस् असम्भव छैन नि किन अरूलाई गरेको आधारमा हेर्दा गर्न सक्छ त्यसैले गर्दाखेरि रवि लामिछाने आफू नेता बन्नको लागि अरूले जुन जुन कर्तुत गरेका थिए त्यस्तै कर्तुत गरेर नेता हुन्छु भनेर सोचेको भने यो गलत हो किनभने हामीले अथवा आम उनीहरूको पक्ष उसका शुभचिन्तकहरूले नागरिकतामा खेलबाड गरेको अब बिस्तारै थाहा पाए ए यसले त खेलबाड गरेको रहेछ प्रमाणित भइसक्यो
राहदानी पनि खेलबाड गरेको पनि थाहा पाइसके विवाह गर्ने कुरामा पनि भन्न यो यौनको कुरामा पनि उनी कमजोर भएको कुरा उले आफैले स्वीकार गरिसकेछ कता कता बिहे एउटा लिभिङ गुरुबाट एउटा केटी थियो नि हिन्दू धर्ममा के हुन्छ यहाँ बिहे गरे यहाँ केटी यहाँ बिहे गरे श्रीमती यहाँ छन् अनि उहाँ चाहिँ लिभिङ थियो अर्कोसँग बचेर बच्चा जन्माएको छ अनि त्यसलाई हामीले गृह मात्रै मानिरहेको छ हेर्नुस् हेर्नुस् है मैले भनेको होइन फेरि यो हेर्नुस् उहाँले नै भनेको एउटा इन्टरभ्यू मैले भने उहाँको श्रीमती यहाँ हुनुहुन्थ्यो उहाँसँग अहिले डिभोर्स भइसक्यो डिभोर्स हुनुभन्दा अगाडि नै उहाँ लिभिङ टुगेदरमा अमेरिकन एउटा केटीसँग बस्नुहुन्थ्यो जसबाट एउटा छोरा जन्मिएको थियो त्यो केटीले छोडेर गई त्यो छोरा पनि उसले लिएर गयो तर नेपालको कानुन हेर्नु त यहाँ श्रीमती हुँदाहुँदै डिभोर्स नहुँदा उहाँनिर अर्को लिभिङ टुगेदर बच्चा जन्माएको भन्दा यहाँ के हुन्छ त्यो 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 केस त्यो छोरा मेरो बाबु खोज्दै यहाँ आयो भने के हुन्छ हालत पूर्व गृहमन्त्री उप प्रधानमन्त्री मेरो बुवा फल्ना त्यहाँको अदालतको बच्चा जन्मदा त्यहाँको त्यहाँको हस्पिटलको रेकर्ड त होला बाउ त लेखेको होला हस्पिटलको रेकर्डमा के अरे त्यहाँ त हस्पिटलमा जन्माउँछन् अनि बाउ को भने त्यहाँ लेखेको हुन्छ आमा को भने लेखेको हुन्छ होला त्यो रेकर्डले त परमा हुन्छ अनि त्यो त्यो देखि त्यो कुरालाई उजागर गर्ने भने त कुन दिनदेखि जसरी मोदीलाई प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्मलाई त इन्डिया के अरे अमेरिका जाने ब्यान थियो नि त मुद्दा थियो त्यस्तै छोरा जन्माएर छोड्दैको छोड्दैको आधारमा यिनलाई कुन दिन अमेरिकाले पनि ब्यान गर्ने बेला लाउँदैन अमेरिका जाँदै ब्यान गर्दैन बेला लाउँदैन कति दिन त्यस्तै गरेको छैन नि हेर अब त्यस्तो सानसानो कुरामा किन बोल्नु भनेर सबै अब यदि साँच्चै नै रवि लामिछानेले केही गर्छन् भनेदेखि उनलाई कान नेपालको कानुनबाट बचाउने हो भने कि त कानुनै चेन्ज गर्नुहोस् केपी ओलीजी होइन भनेदेखि उसलाई राष्ट्रपति बनाएर बचाउनुहोस् त्यहाँ राखेर भन्ने तर्क मैले दिएको हेर्नुहोस् केपी ओली राष्ट्रपति बनाउला नि त भने केपिएलले राष्ट्रपति बनाउनु त हो नि पहिले पनि केपिएलले बद्यादेवी भण्डारीले राष्ट्रपति बनाएको हो तिन चारजनामध्ये छुन चोइस गर्दाखेरि अब अहिले पनि उसले बनाउने हो कि त केपिएलले आफै राष्ट्रपति हुनु पऱ्यो के होइन भने उसलाई बनाएर उसलाई संरक्षण गर्नु भनेपछि उनी राष्ट्रपति भए बच्छन् होइन भने उनको कानुनी रूपमा बच्ने आधार छैन भने छैन हो मैले आशय त्यो त्यस कारणले प्रचण्डले लिएको अडान ठिक छ त्यसो भए प्रचण्डले गृहमन्त्री बनाउँदिन दिन्न भन्ने कुरा हो प्रचण्डको अडान त कानुनी रूपमा अदालतलाई सम्मान गरेर बोलेको अभिव्यक्ति छ क्या ठिक छ डाक्टर साहब यो एउटा प्रसङ्ग त्यो भयो त्यो सँगसँगै यो यही विषयमा किन केपी ओलीले फेरि रविलाई नै बनाउनु पर्छ भन्ने कोणबाट प्रचण्डलाई दबाब दिए भन्ने कुरा आइराखेको छ किन होला त्यो त के भनेदेखि एक त किन हामथाप भइरहेछ रविमा यसो रवि मैले त्यो भन्दा डेन्जर कुरा छ यसमा फेरि हेर्नुहोस् बोल्नु पनि हुन्छ कि भने डर लाग्न थाल्छ मलाई बताउनुहोस् त आइटी सेक्टरमा आइटीको सेक्टरमा यहाँ सबै पार्टीमध्ये एमाले सर्वश्रेष्ठ भन्ने थाहा छ नि तपाईँलाई कहाँ कहाँको के एउटा कुनै साइबर क्राइम के गरेको कस्तो गरेको मान्छेलाई को चाहिँ सल्लाहकार एउटा एउटा हुन्छ नि आइटीको सल्लाहकार राखेको त्यो पदामध्ये राखेको आफूले त्यसको त्यो कुन कुन यहाँको नेपालको त्यो आइटी सेक्टरमा त्यसमा उसको डन के अरे कब्जा छ यहाँ भन्ने कुरा हुन्छ नि त विकिलिक्सले अमेरिकाको दस्तावेज त आउट गरिदियो नेपालको दस्तावेजहरूलाई डिलिट गर्नु अथवा आउट गर्नु लाई एमालेभित्र रहेका एमाले विभिन्न समय सल्लाहकार बनाएका आइटीका भूपहरू खतरा मान्छेहरू जसको वर्चस्व यहाँ छ भनिन्छ कतै उनको नागरिकताको केस कहिले भयो शुक्रबार भयो शनिबार सबै ठाउँमा सर्भर डाउन भयो नेपालको सरकारी सबै कार्य सर्भर डाउन भयो हेर्नुहोस् आन्तरिक प्लेन पनि उडेन सर्भर डाउन भएकोले हामीले त प्लेनको कुरा त न्युज बनायौँ तर सबै सरकारी अफिसमा सर्भर डाउन भएको छ देखेर त्यो साइबर एट्याक नै हो भनेको छ प्रहरीले भनेको थियो होइन हो कतै उनको राहदानीमा गरेका इलिगल कामहरूलाई डिलिट गरिदिनलाई प्रमाणै नष्ट गरिदिनलाई यो गरेको थियो कि भन्ने शङ्का लाग्यो किनभने कुन शक्ति यस्तो छ जसले उनलाई गृहमन्त्री बनायो र अहिले सांसद नहुँदा पनि गृहमन्त्री बनायो भन्न बाध्य बनाउँदैछ प्रचण्डलाई के अरे केपी ओलीलाई केपी ओलीलाई गृहमन्त्री त्यसलाई बना त्यस मार्फत मैले यो यो काम गर्नु छ यहाँको यस्तो आइटीमा सबै कब्जा गर्नु त्यस मार्फत भनेर त्यसलाई यो सोसियल मिडियामा यस्तो भाइरल गराएर यस्तो गराएर